भनौँ अर्थपूर्ण जीवन प्राप्त गर्नको लागि चाहिँ हामीले विशेष गरिकन 3 वटा कुराहरू थाहा गर्नुपर्ने हुन्छ। अथवा भनौँ यो 3 वटा कुराहरूलाई हामी अर्थपूर्ण जीवनका चाबीहरू भनेर भन्न सक्छौँ है। त्यसैकारणले अर्थपूर्ण जीवनका 3 वटा चाबीहरूको विषयमा आज हामी हेर्ने छौँ र यदि तपाईले यो चाबी जीवनको त्यो तालचामा लगाउनु भयो भने तपाईको तालचा खुल्नेछ अथवा भनौँ तपाईको जीवन चाहिँ अर्थपूर्ण हुनेछ। आमेन। त्यसकारणले गर्दा म तपाईलाई यो जीवनको अर्थपूर्ण जीवनका चाबीहरू बताउन चाहन्छु। पहिलो चाबी, यदि हाम्रो जीवन अर्थपूर्ण बनाउने हो भने, यदि हाम्रो जीवन चाहिँ अर्थपूर्ण होस् भन्ने हो भने हाम्रो जीवनमा सबैभन्दा पहिलो कुरा चाहिँ हुनुपर्ने पहिलो चाबी चाहिँ परमेश्वरसँगको हाम्रो व्यक्तिगत सम्बन्ध हुनु पर्दछ। हालेलुया। परमेश्वरसँग जबसम्म हाम्रो व्यक्तिगत सम्बन्ध हुँदैन तबसम्म हाम्रो जीवन अर्थपूर्ण हुन सक्दैन। अर्थपूर्ण जीवनको निम्ति चाहिने सबैभन्दा पहिलो चाबी चाहिँ परमेश्वरसँगको सम्बन्ध हो, परमेश्वरसँगको घनिष्ठता हो। धेरै मानिसहरू परमेश्वर विहीन भएर जिराखेका छन्, कति मानिसहरू परमेश्वरको नजिक भएर जिरहेका छन् तर परमेश्वरसँगको सम्बन्ध छैन। नजिक हुँदैमा सम्बन्ध हुन्छ भन्ने छैन हैन। तर हुनुपर्ने चाहिँ के हो त भन्दा परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुन पर्ने। यदि हाम्रो जीवन अर्थपूर्ण बनाउने हो भने पहिलो चाबी चाहिँ हाम्रो सम्बन्ध परमेश्वरसँग घनिष्ठ हुनु पर्दछ। यही नै हो आधारभूत तत्त्व, एकदमै बेसिक कुरा तर एकदमै महत्त्वपूर्ण कुरा। जबसम्म हाम्रो सम्बन्ध परमेश्वरसँग रहँदैन हुँदैन तबसम्म हामी एउटा अर्थपूर्ण जीवनको अर्थ के हो भन्ने कुरा थाहा गर्न सक्दैनौँ। किनभने जीवनको स्रोत नै परमेश्वर हुनुहुन्छ। आमेन। जीवनलाई कहाँ लान पर्ने, कसरी लाँदा अर्थपूर्ण हुन्छ, फलदायी हुन्छ, आशिषमय हुन्छ, सबै कुरो उहाँलाई थाहा छ। त्यसकारणले योहन्ना 15 अध्यायमा भनिएको कुरो त्यही नै हो कि एउटा हाँगा चाहिँ बोटमा टाँसिएर रहेन भने त्यो हाँगाले फल फलाउन सक्दैन। त्यो हाँगाको निम्ति अर्थ चाहिँ तब लाग्छ जब उसले फल दिन्छ हैन। अनि उसले चाहिँ फल दिनको लागि ऊ चाहिँ बोटमा टाँसिएर रहेको हुनुपर्छ। बोटसँग उसको घनिष्ठ सम्बन्ध हुन आवश्यक छ। प्रियहरू, आज तपाईँ र मेरो पनि परमेश्वरसँग, परमेश्वर जो बोट हुनुहुन्छ र हामी चाहिँ हाँगाहरू हौं, हाम्रो सम्बन्ध उहाँसँग भयो भने मात्रै हामी जीवनको अर्थ बुझ्न सक्दछौँ। त्यसैकारण हाम्रो व्यक्तिगत सम्बन्ध चाहिँ परमेश्वरसँग घनिष्ठ रूपमा हुनु आवश्यक छ। परमेश्वर पिता, पुत्र र पवित्र आत्मासँगको हाम्रो सम्बन्ध छ भने मात्रै हामी जीवनको आनन्द पाउँछौँ, जीवनको अर्थ पाउँछौँ, फलवन्त जीवन जिउन सक्दछौँ। यदि उहाँसँग हाम्रो सम्बन्ध छ भने प्रियहरू, परमेश्वरसँग सम्बन्ध छ भने सधैँभरि खुसी नै खुसी हुन्छ, सधैँभरि दुःख आउँदैन, एकदमै सुखै सुख हुन्छ भनेको चाहिँ होइन। तर दुःखमा पनि हामी आनन्दित जीवन जिउन सक्छौँ, अभावमा पनि आनन्दित जीवन जिउन सक्छौँ, सङ्कष्टमा र एकदमै सङ्घर्षहरूमा पनि एउटा अर्थपूर्ण एकदमै धीरजी जीवन जिउन सक्छौँ। अरूको निम्ति एउटा उदाहरणीय जीवन जिउन सक्दछौँ। त्यसकारणले गर्दाखेरि यहाँ फिलिप्पी 4 अध्यायको यहाँनिर 12 र 13 पदमा हेर्नुहोस् त पावलले के भन्दछ त यहाँ। फिलिप्पी 4 अध्यायको 12 र 13 यहाँ यसरी भनेको छ, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् या भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। हालेलुया। पावलले यहाँ के भन्दछ भने सबै परिस्थितिमा, भन्नुको मतलब
भोक प्यासमा पनि, प्रशस्ततामा पनि, सफलतामा पनि, असफलतामा पनि, भीडमा पनि, एक्लोपनमा पनि, धनी अवस्थामा पनि, गरिब अवस्थामा पनि, दुःखमा, सुखमा, हरेक परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। अनि त्यो रहस्य चाहिँ के हो? परमेश्वरसँगको सम्बन्ध हो। हालेलुया। अनि 13 पदले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। उसले हरेक परिस्थितिमा सन्तुष्ट रहने रहस्य चाहिँ केमा पाएको छ भन्दाखेरि परमेश्वरसँगको सम्बन्धमा पाएको छ। परमेश्वरसँग उसको सम्बन्ध भएकोले उसले के भन्दैछ यहाँनिर? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्दछु। ऊ कमजोर भए तापनि उसले म गर्न सक्छु भन्ने उसले आँट लिएको छ। अर्थपूर्ण जीवनको लागि पहिलो चाबी चाहिँ परमेश्वरसँगको हाम्रो घनिष्ठ सम्बन्ध हो। अर्थपूर्ण जीवन प्राप्तको लागि हामी उहाँमा घनिष्ठ भएर जाउँ, उहाँको वचन सुनौं र सुने अनुसारको जीवन हामी बिताउँ, आज्ञा पालन गर्ने, उहाँमा नजिक हुने मान्छेहरू हामी बनौं। किनभने हरेक थोक उहाँद्वारा नै सुरु हुन्छ र उहाँमा नै अन्त हुन्छ। हाम्रो जीवन उहाँद्वारा नै सुरु भयो, उहाँमा नै अन्त हुनेछ। त्यसकारणले प्रियहरू, हाम्रो जीवनको अर्थ चाहिँ उहाँमा छ। उहाँमा भयौं भने मात्रै हामी अर्थपूर्ण जीवन जिउन सक्नेछौँ। त्यसकारण हाम्रो सम्बन्ध निरन्तर उहाँमा हुनु पर्दछ। यो पहिलो चाबी अर्थपूर्ण जीवन जिउनको लागि। यसकारण यदि तपाईं कोही अर्थपूर्ण जीवन जिउन चाहनुहुन्छ तर चाबी भेट्नु भएको छैन भने पहिलो चाबी, पहिलो खुड्किलो चाहिँ अर्थपूर्ण जीवनको निम्ति पहिलो खुड्किलो चाहिँ परमेश्वरसँगको घनिष्ठ सम्बन्ध हो। उहाँसँग सम्बन्ध गाँच्नुहोस्, अर्थपूर्ण जीवन प्राप्त गर्नुहोस्। दोस्रो चाहिँ अर्थपूर्ण जीवनको निम्ति जसरी पहिलो चाहिँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध गाँच्नु हो भने दोस्रो चाहिँ मानिसहरूसँगको सम्बन्धमा जिउनु। मानिसहरूसँग पनि हाम्रो सम्बन्ध घनिष्ठ हुनु आवश्यक छ। धेरैचोटि हामी परमेश्वरसँग चाहिँ सम्बन्ध गाँच्छु, म परमेश्वरलाई चिन्छु, परमेश्वरलाई मेरो बारेमा थाहा छ, सबै कुरो यसरी भन्छ, तर मान्छेहरूसँग चाहिँ हाम्रो व्यवहार ठिक हुँदैन। हाम्रो छिमेकीसँग हाम्रो व्यवहार ठिक हुँदैन, हाम्रो आफन्तहरूसँग, हाम्रो समुदायसँग हाम्रो व्यवहारहरू ठिक हुँदैन। तर बाइबलले हामीलाई के सिकाउँदछ भने परमेश्वरसँग सम्बन्ध ठिक राख्नु आवश्यक छ र त्यसको साथसाथै तुलनात्मक रूपमा मानिसहरूसँग पनि सम्बन्ध उत्तिकै महत्त्वपूर्ण छ। मानिसहरूसँगको सम्बन्ध हाम्रो निम्ति महत्त्वपूर्ण छ। प्रियहरू, तपाईँ हामी सबैलाई थाहा छ, उत्पत्ति 2 अध्यायमा 2:18 तपाईले हेर्नुभयो भने परमेश्वरले मानिसलाई हेरेर भन्नुभयो, मानिस एक्लो रहन असल छैन। हेर्नुस् है, मानिस एक्लो रहन असल छैन। हुन त यो विवाहसँग सम्बन्धित खण्ड हो, तर म के भन्न चाहन्छु भने यो चाहिँ मानिसको पतन हुनुभन्दा अगाडिको कुरा हो। मानिस सिद्ध हुँदाखेरिकै अवस्थामा हो। मानिस जब परमेश्वरसँगै थियो, मानिसले पाप गरेको थिएन, मानिस पतन भइसकेको थिएन, त्यो अवस्थामा पनि परमेश्वरले भन्दै हुनुहुन्छ मानिस एक्लो रहन असल छैन। धेरैचोटि हामी एक्लो हुने कोसिस गर्छौं, समुदायलाई इन्कार गर्छौं, मानिसहरूसँगको सम्बन्धलाई इन्कार गर्छौं अनि एक्लो हुने कोसिस गर्छौं। तर बाइबलले भन्छ खबरदार, त्यो चाहिँ राम्रो कुरो होइन, किनभने मानिस एक्लो रहन असल छैन। हालेलुया। मानिस एक्लो रहन असल छैन। त्यसै कारणले परमेश्वरले सहयोगीलाई आदमको निम्ति हव्वालाई बनाउनु भयो। त्यसै कारण हाम्रो निम्ति परमेश्वरले अरू समुदायहरू बनाउनु भएको छ, अरू मानिसहरू बनाउनु भएको छ, अनि अरू मानिसहरूको निम्ति परमेश्वरले हामीलाई बनाउनु भएको छ, ताकि हामी एक अर्कामा सम्बन्धित भएर, एक अर्कामा घनिष्ठ भएर एक अर्काको निम्ति प्रार्थना गर्न सकौं, एक अर्कामा प्रेम प्रकट गर्न सकौं, एक अर्काको सेवा गर्न सकौं।
त्यसैकारण परमेश्वरले हामीलाई समुदाय दिनुभएको हो, त्यसैकारण परमेश्वरले हामीलाई मण्डली दिनुभएको हो, त्यसैकारण परमेश्वरले हामीलाई आफन्तहरू दिनुभएको हो प्रियहरू। त्यसैकारण हामीले हाम्रो आफन्तहरूलाई, हाम्रो छिमेकी साथीभाइहरूलाई, हाम्रो समुदायलाई, हाम्रो मण्डलीलाई प्रेम गर्नुपर्दछ, उनीहरूको सेवा गर्नुपर्दछ, उनीहरूलाई आदर गर्नुपर्दछ र उनीहरूबाट पनि हामी प्रेम, सम्मान, आदर हामी प्राप्त गर्न सक्नेछौँ। यो चाहिँ हाम्रो निम्ति एकदमै आवश्यक कुरा हो। मानिसहरूसँगको सम्बन्ध हाम्रो निम्ति एकदमै आवश्यक कुरा हो। मत्ती 22 अध्यायमा त्यहाँनिर मानिसको निम्ति एकदमै नभई नहुने पहिलो आज्ञा र दोस्रो आज्ञा दिएको छ। मत्ती 22 को 37 देखि 39 पहिलो आज्ञा चाहिँ परमेश्वरलाई प्रेम नै हो भने दोस्रो आज्ञा चाहिँ 39 पदमा छ। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर भनेर त्यहाँनिर लेखिएको छ 39 पदमा। त्यसकारण यो हाम्रो निम्ति एकदमै नितान्त आवश्यक छ। छिमेकीहरू हाम्रो निम्ति आवश्यक छ, समुदाय हाम्रो निम्ति आवश्यक छ, मण्डली हाम्रो निम्ति आवश्यक छ। उहाँहरूसँगको सम्बन्ध हाम्रो निम्ति एकदमै महत्त्व राख्दछ, किनभने यही कुरोले नै हाम्रो जीवन कतिको सफल छ, हाम्रो जीवन कतिको अर्थपूर्ण छ भन्ने अर्थ दिदछ। त्यसकारण प्रियहरू, अर्थपूर्ण जीवनको निम्ति, सफल जीवनको निम्ति, आशिषमय जीवनको निम्ति चाहिने दोस्रो चाबी अथवा दोस्रो चरणको कुरा चाहिँ मानिसहरूसँगको सम्बन्ध हो। हामी मानिसहरूसँगको सम्बन्धलाई इन्कार नगरौँ, मानिसहरूसँगको सम्बन्धलाई बेवास्ता नगरौँ। कसरी हुन्छ मानिसहरूसँग हाम्रो सम्बन्ध निर्माण गर्ने, बलियो बनाउने, घनिष्ठतामा अघि बढ्ने कोसिस हामी गरिरहौँ, किनभने यो परमेश्वरको इच्छा हो। परमेश्वरको दोस्रो प्रमुख आज्ञा हो हाम्रो निम्ति कि हामीले अरू मानिसहरूलाई प्रेम गर्न सकौँ। आमेन। आफैलाई जस्तै। त्यसकारण पहिलो कोरिन्थी 12 को 26 र 27 मा त्यहाँनिर हामी चाहिँ ख्रीष्टको शरीर हौं, ख्रीष्टको शरीरका अङ्गहरू हौं। हामी प्रत्येक जना चाहिँ फरक फरक अङ्गहरू हौं, तर सबै मिलेर ख्रीष्टको शरीर बनेका छौं। हामी फरक अङ्गहरू हौं। एउटालाई कष्ट भयो भने, एउटा अङ्गलाई कष्ट भयो भने, शरीरमा एउटा अङ्गलाई कष्ट भयो भने अरू अङ्गहरूलाई पनि कष्ट पुग्दछ, चोट पुग्दछ, पीडा पुग्दछ। त्यसकारण हामी हाम्रो आफ्नै शरीरमा पनि एउटा औँलामा चोट लाग्यो, एकदमै दुख्यो भने त्यसले गर्दा पुरै शरीरलाई असर पारिराखेको हुन्छ। अनि हामी फरक फरक व्यक्ति भए तापनि हामी सबै मिलेर ख्रीष्टको एउटै शरीर भएका छौं। हामी चाहिँ फरक व्यक्ति हौं, फरक व्यक्ति भनेको फरक अङ्गहरू हो। अनि एउटा अङ्गलाई दुख्यो भने अर्को अङ्गलाई पनि दुख्दछ, असर पर्दछ। त्यसैले एउटाले अर्काको सम्मान गर्दै, एउटाले अर्काको सुरक्षा गर्दै, एउटाले अर्कालाई प्रेम गर्दै हामी अगाडि बढ्नु आवश्यक छ। अर्थपूर्ण जीवनको निम्ति हामीले परमेश्वरसँग सम्बन्ध गाँच्नु आवश्यक छ अनि दोस्रो चाहिँ मानिसहरूसँग घनिष्ठतामा, प्रेममा रहनु पनि आवश्यक छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, यो दुवै कुरा। र तेस्रो चाहिँ हो अर्थपूर्ण जीवनको निम्ति हाम्रो जीवनको उद्देश्य के हो भनेर थाहा गर्नु पर्दछ। जीवनको उद्देश्य हाम्रो निम्ति, हाम्रो जीवनको उद्देश्य थाहा गर्नु आवश्यक। तपाईको जीवनको उद्देश्य के हो भनेर कति मान्छेहरूलाई सोध्यो भने उद्देश्य नै थाहा छैन। किन जन्मिएको, के गर्दैछु, किन गर्दैछु, केही पनि थाहा छैन। उनीहरू केही पैसा कमाउनको लागि अथवा छाक टार्नको लागि मात्र व्यस्त भएको देखिन्छ। तर हाम्रो जीवनको अर्थ के हो, उद्देश्य के हो त्यो थाहा पाउनु आवश्यक छ। हाम्रो जीवनको उद्देश्य के हो त? मानव जीवनको उद्देश्य के हामी दिनभरि टिभी हेरेर बस्नु मात्रै हाम्रो जीवनको उद्देश्य हो? मोबाइल चलाउने, ल्यापटप चलाउने, युट्युब हेर्ने मात्रै हाम्रो जीवनको उद्देश्य हो? के टिकटक चलाएर अब एकदमै सोशल मिडियामा भाइरल भएर हिँड्नु मात्रै हाम्रो जीवनको उद्देश्य हो? के हो त हाम्रो जीवनको उद्देश्य? के डिग्री हासिल गर्नु मात्रै हाम्रो जीवनको उद्देश्य हो? पैसा कमाउनु मात्रै हाम्रो जीवनको उद्देश्य हो त? होइन।
बाइबलले के भन्छ? हाम्रो जीवनको उद्देश्य चाहिँ परमेश्वरले हामीलाई राखिदिनु भएको छ। किन हाम्रो जीवनको उद्देश्य परमेश्वरले राखिदिनु भयो? किनभने हामीलाई बनाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हालेलुया। हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ भने जे कुरो बनाइएको छ त्यसको उद्देश्य राखिदिने पनि परमेश्वर नै हुनुहुन्छ। मानिसहरूले फोन निर्माण गरे, कुन उद्देश्यले निर्माण गरे त? कुराकानी गर्नको लागि एउटा उद्देश्य छ, हैन? हाम्रो घरमा विभिन्न प्रकारको सामानहरू छन्, ती सबै सामानहरू फरक फरक उद्देश्यको निम्ति छन्। चेयरहरू छ बस्नको निम्ति, टेबल छ सामानहरू राख्नको निम्ति, लुगा छ लगाउनको निम्ति ताकि हाम्रो नग्नता ढाकियोस्, जाडोबाट गर्मीबाट घामबाट हाम्रो शरीर बाँचोस्, जोगियोस्। यी विभिन्न उद्देश्यहरू छन्। फरक कुरोहरू बनिएको छ, फरक उद्देश्यहरू छ। मानिसहरूले बनाएको थोकहरुमा पनि हरेक थोकमा उद्देश्य छन्। भने तपाई र म त पृथ्वीमा संसारमा सर्वश्रेष्ठ प्राणी हौ, सर्वश्रेष्ठ कुरा हौ। हामीलाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ अनि हामीलाई परमेश्वरले उद्देश्य विहीन प्रकारले बनाउनु भएन, हामीलाई उद्देश्य राखेर बनाउनु भयो। अब त्यो उद्देश्य के हो त? यशाया 43 को 7 मा छ। यशाया 43 को 7 मा यसरी लेखिएको छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरे। हालेलुया। परमेश्वरले यहाँनिर यसरी भन्दै हुनुहुन्छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरे। परमेश्वरले तपाई र मलाई सृष्टि गर्नुभएको चाहिँ उहाँ महिमाको लागि हो। त्यसकारण हाम्रो जीवनको उद्देश्य भनेको नै परमेश्वरलाई महिमा दिने हो। हामी जे गरौँ परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई पहिलो स्थानमा राखेर हामीले गर्यौं भने हामी जे पनि गर्छौं त्यसमा हामी सफल हुन्छौं। जुन बाटोमा हामी हिँड्छौं त्यो बाटो असल हुँदै जाँदछ। परमेश्वरको डरमा, परमेश्वरको भयमा, परमेश्वरलाई महिमा दिने हिसाबले हामी व्यापार गर्छौं भने हाम्रो व्यापारबाट परमेश्वरको महिमा भइराखेको हुन्छ। परमेश्वरलाई महिमा दिने हिसाबले हामीले पैसा कमाइरहेका छौं, पढिरहेका छौं, परमेश्वरलाई महिमा दिने हिसाबले हामीले चाहिँ अरु कामहरू गरिरहेका छौं, सबै कामबाट परमेश्वरको महिमा हुँदछ। त्यहाँनिर हामीले गलत कुरा कहीँ पनि हामीले चुज गर्दैनौं, कुनै पनि गलत कुरालाई हामीले छनौट गर्दैनौं। किन? परमेश्वर हामीसँग हुनुहुन्छ र हाम्रो अगाडि असल र खराब आउँदाखेरि नै हामीले छान्न सक्छौं यो चाहिँ खराब कुरो हो। यदि मैले यो काम गरे भने मेरो जीवनबाट, मेरो कामबाट, मेरो कमाईबाट, मेरो सबै कुरोबाट परमेश्वरलाई अनादर हुँदछ, परमेश्वरलाई महिमा हुँदैन अनि मेरो जीवनको उद्देश्य त परमेश्वरलाई महिमा दिनु हो। त्यसकारण यो गलत काम मैले गर्नु हुँदैन, यो खराब बाटो मैले रोज्नु हुँदैन, यतापट्टि म जानु हुँदैन। मैले त परमेश्वरलाई महिमा हुने प्रकारले जिउन पर्दछ, परमेश्वरलाई आदर हुने प्रकारले मैले काम गर्नु पर्दछ। त्यसकारण म यताबाट जान्छु भनेर सही मार्गमा हामी हिँड्दछौं जहिले पनि, सही कुरालाई हामी छनौट गर्ने गर्दछौं जहिले पनि। त्यसकारण हाम्रो जीवनको मुख्य उद्देश्य भनेको नै परमेश्वरलाई महिमा दिने हो। हामीद्वारा परमेश्वरलाई महिमा होस् भनेर नै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको। पहिलो कोरिन्थी 10 को 31 ले हामीलाई भन्दछ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जे सुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। हालेलुया। सबै परमेश्वरको महिमाको निम्ति गर। 32 पदले भन्छ, कसैलाई ठेस लाग्ने काम नगर। होशियार, कसैलाई ठेस लाग्ने काम नगर। पहिलो कोरिन्थी 10 को 31 र 32 मा त्यहाँनिर त्यसरी लेखिएको छ। त्यसकारण प्रियहरू, हामी जे पनि गर्छौं परमेश्वरलाई महिमा हुने प्रकारले गर्नु आवश्यक छ। हाम्रो जीवनको उद्देश्य नै परमेश्वरलाई महिमा दिने हुनु पर्दछ। त्यसकारण हामी परमेश्वरलाई महिमा दिनको लागि जन्मिएका हौं, सृष्टि भएका हौं। त्यसैले गर्दा हामी परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा अघि बढ्नु पर्दछ। हामी मानिसहरूसँगको घनिष्ठ सम्बन्धमा अघि बढ्नु पर्दछ। मानिसहरूसँगको घनिष्ठ सम्बन्धमा
अघि बढ्नु किन पनि महत्त्वपूर्ण छ त, किन पनि अर्थपूर्ण छ त भन्दाखेरि अरू मानिसहरूको जीवन पनि परमेश्वरलाई महिमा दिनको निम्ति नै सृष्टि भएको। अरू मानिसहरू पनि परमेश्वरकै स्वरूपमा सृष्टि भएको। अनि हामीले उनीहरूलाई घृणा गर्यौं, हामीले उनीहरूलाई प्रेम गरेनौं, हामीले उनीहरूलाई सक्दो सेवा गरेनौं भने हामीले परमेश्वरको स्वरूपलाई इन्कार गरिरहेका हुन्छौं। परमेश्वरको महिमा दिने, परमेश्वरको महिमाको निम्ति सृष्टि भएका ती प्राणीहरूलाई हामीले इन्कार गरिरहेका हुन्छौं, बेवास्ता गरिरहेका हुन्छौं। त्यसकारणले गर्दाखेरि हामीले मानिसहरूसँग ठिक प्रकारको सम्बन्ध, प्रेमिलो सम्बन्ध राख्नु आवश्यक छ। अनि यसको साथसाथै हाम्रो जीवनको उद्देश्य थाहा गर्नु आवश्यक छ। अनि हाम्रो जीवनको उद्देश्य भनेको नै के हो? परमेश्वरलाई महिमा दिनु। त्यसकारणले प्रियहरू, आज म तपाईलाई यही उत्साह दिन चाहन्छु, तपाईँ हाम्रो जीवन चाहिँ एकदमै अर्थपूर्ण जीवन हुन पर्दछ। ईसाई जीवन अरूहरूको निम्ति एउटा उदाहरणीय जीवन हुन पर्दछ, अरूको भन्दा फरक जीवन हुनु पर्दछ। अनि त्यो फरक जीवन, एउटा अर्थपूर्ण जीवन हुनको लागि चाहिँ हामी परमेश्वरसँग घनिष्ठतामा जिउँ, मानिसहरूसँगको घनिष्ठतामा, प्रेममा, सेवामा हामी जिउँ र हाम्रो जीवनको उद्देश्य नै परमेश्वरलाई महिमा दिने हो। परमेश्वरलाई महिमा दिँदै हामी असल प्रकारले जिउँ र हामी अर्थपूर्ण जीवन जिउन सक्नेछौँ र परमेश्वरलाई महिमा दिन पाउनेछौँ। आमेन। परमेश्वरले आफ्नो वचनमा हामी सबैलाई आशिष दिनुभएको होस् र अर्थपूर्ण जीवन जिउँदै उहाँलाई महिमा दिन सकौं, उहाँका सृष्टिको अरूहरूको सेवा गर्न सकौं, अरूहरूलाई हामी आदर गर्न सकौं, अरूहरूसँगको सम्बन्धमा, घनिष्ठतामा हामी अघि बढ्न सकौं। आमेन। प्रभुले आफ्नो वचनमा हामी सबैजनालाई आशिष दिउन्